नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पण र युट्युब च्यानल शैक्षिक दर्पणको कार्यक्रम काव्यिक यात्रा। म हुँ तेजेन्द्र प्रसाद भुषाल, कार्यक्रम सञ्चालक, साझापुर माध्यमिक विद्यालयको शिक्षक। आदरणीय दर्शक महानुभावहरू, काव्यानुरागी महानुभावहरू, यहाँहरूले विगत केही दिनदेखि युट्युब च्यानल शैक्षिक दर्पण अन्तर्गत साहित्य क्षेत्रमा योगदान पुर्याउने विभिन्न कवि व्यक्तित्वहरूका काव्य अनुभूतिहरू सुन्दै आइरहनु भएको छ। यसै क्रममा आज पनि मैले एकजना वरिष्ठ साहित्यकार कृष्णादेवी शर्मा श्रेष्ठज्यूलाई यस कार्यक्रममा निमन्त्रणा गरेको छु। उहाँ हाम्रो कार्यक्रममा जोडिसक्नु भएको छ। कृष्णादेवी शर्मा विगत 25 वर्ष करिब 25 वर्षसम्म भुवानी विद्या मन्दिर भुवानी विद्यापीठ माध्यमिक विद्यालय पर्वत फलेवास मा शिक्षण सेवामा 25 वर्षसम्म लगातार शिक्षण पेसामा संलग्न भई हाल निवृत्त जीवन बिताइरहनु भएको छ। आफू पेसामा रहँदा शिक्षण सेवामा सक्रिय सहभागी आदरणीय कवि कृष्णादेवी शर्मा निवृत्त जीवनमा पनि साहित्य साधनामा सक्रिय जीवन बिताउँदै आइरहनु भएको छ। उहाँले आफ्नो हालसम्मको जीवनकालमा करिब 11-12वटा भन्दा बढी साहित्य कृतिहरू सृजना गरिसक्नु भएको छ। उहाँले चितवन र नवलपरासीका छन्द कविहरूको चाहिँ एउटा संयुक्त प्रयत्नबाट एउटा चाहिँ साहित्यिक संस्थाको गठन गरी सो साहित्य संस्था मार्फत पनि छन्द कविताहरूको संरक्षण संवर्धन र यसको प्रचार प्रसार र छन्द कविता लेख्न चाहनेहरूको लागि एउटा ऊर्जा र प्रेरणाको चाहिँ एउटा माध्यमको रूपमा चाहिँ आफूलाई आफ्नो भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। छन्दोबद्ध कविता अभियान चितवन नामक संस्थाको उपाध्यक्ष हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आदरणीय कवि कृष्णादेवी शर्माज्यूलाई। कविज्यू, यहाँलाई शैक्षिक दर्पणको काव्यिक यात्रामा हार्दिक स्वागत गर्दछु। नमस्कार। नमस्कार, धन्यवाद। मैले पृष्ठभूमिमा पनि अलिकति कुरा राखिसकेको छु। यहाँ हाल काव्य साधनामा लागिरहनु भएको छ। विभिन्न विधाका काव्य सृजना गरिसक्नु भएको छ र नेपाली काव्य भण्डारमा साहित्य भण्डारमा आफ्नो पहिचान स्थापित गरिसक्नु भएको छ। यहाँ कवि भन्दा अगाडि शिक्षक पनि शिक्षकको भूमिकामा पनि रहनुभयो। करिब 25 वर्षसम्म एउटा चाहिँ स्थापित विद्यालयमा काम गर्नुभयो। स्थापित शिक्षकको रूपमा पनि आफूलाई आफ्नो पहिचान स्थापित गरिसक्नु भएको छ। मैले यहाँको काव्य साधनाको बारेमा त निश्चित रूपमा जिज्ञासा राख्छु नै। त्यसभन्दा अगाडि यहाँको चाहिँ बाल्यकाल, प्रारम्भिक र चाहिँ उच्च तहको शिक्षा, त्यसै गरी शिक्षण पेसाको चाहिँ प्रवेश र शिक्षण पेसाबाट निवृत्त हुँदासम्मको चाहिँ अलिकति चाहिँ सिंहावलोकन हाम्रा आम दर्शक श्रोताहरूलाई गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। र सर्वप्रथम त म यो शैक्षिक दर्पण युट्युब च्यानल सञ्चालन गरिरहनु हुने आदरणीय यस संस्थाका संयोजक, यस कार्यक्रमका संयोजक तेजेन्द्र नमस्कार नमन टक्राउँदै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र मलाई आज यो कार्यक्रममा यसरी आमन्त्रण गरेर आजका यस कार्यक्रमका श्रोतागणहरू, दर्शकगणहरू समक्ष प्रस्तुत हुने अवसर दिनुभएकोमा म फेरि पनि सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म मेरो बाल्यकालको बारेमा भन्नुपर्दा म पर्वत फलेवासको मुडीकुवा भन्ने गाउँको मुडी त्यस बेलाको गाविस वडा नम्बर 5 अहिले चाहिँ
फलेवास नगरपालिका सायद 9 छ होला त्यो गाउँमा मुडीकुवामा मेरो जन्म भएको थियो। म जन्मिने बित्तिकै मेरो आमा तुलसा रेग्मी जसले मलाई 6 महिनाको अवस्थामा छोडेर उहाँको निधन भयो र मलाई मेरो ठुली आमा भागीरथी पौडेल जो उहाँको घर ग्यादी थियो उहाँले र मेरा मामाहरूबाट उहाँहरूले ल्याएर मलाई त्यहाँ चाहिँ पालन पोषण गर्नुभयो। मलाई चाहिँ मेरो ठुली आमाको दिदी भागीरथी पौडेलबाट त्यस बेलाको त्यो अवस्थामा पनि मलाई एउटा शिक्षा दीक्षाको उज्यालो प्रकाशमा चाहिँ प्रवेश गर्ने अवसर दिलाउनु भयो। त्यसको लागि म सदा उहाँहरूप्रति चाहन्छु, नतमस्त हुन्छु। र यस चाहिँ कतिपय समय त त्यो बेला विद्यालयहरू थिएनन्। मेरो ठुली आमाले मलाई चाहिँ कसैसँग पढे लेखेको मान्छेहरू भेट्नुभयो भने यो नानीलाई केही लेखदेऊ भनेर उहाँले कापीमा लेखेको भरमा मैले शिक्षा आर्जन गरेँ, अक्षर चिने। अनि एकैचोटि पर्वत जिल्लाको कुस्मा सदरमुकाममा छोडेको के अरे खुलेको त्यस बेला पहिलो पटक जिल्लामा खुलेको नारायणी माध्यमिक विद्यालयमा कक्षा 8 मा भर्ना भएँ। एकैचोटि म प्राइभेट अध्ययन गर्दै गर्दै र त्यहाँ मैले 2025 सालमा एसएलसी पास गरेँ नारायण माध्यमिक विद्यालयबाट। अनि त्यसपछि मैले कतै अब त्यो बेलामा छोरीलाई बाहिर पठाउने पनि त्यस्तो किसिमको वातावरण थिएन। छोरीहरू बाहिर गए भने अथवा छोरीले शिक्षा नै आर्जन गर्न हुँदैन, पढ्यो भने छोरी बिग्रन्छन् भन्ने मनस्थिति पनि त्यस बेलाको समाजमा थियो। तर पनि मेरो ठुली आमा त्यस बेलाको अवस्थामा पनि अत्यन्त चेतनशील, अत्यन्त शिक्षा प्रेमी भएको कारणबाट मैले प्राइभेट फर्म भरेर आइए पढेँ, त्यसपछि बिए पनि पढेँ र त्यसपछि मैले नेपाली विषय लिएर एमए पनि मैले नेपालीमै पास गरेँ। र म एमए पास नगर्दै भवानी विद्यापीठ फलेवास खाने गाउँको स्कुलमा त्यस बेला त्यो जिल्ला शिक्षा कार्यालयको माध्यमबाट परीक्षा फेस गरेर एउटा आयोग फेस गरेर म त्यहाँ भर्ना भएँ भवानी विद्यापीठमा। र मैले त्यहाँ लगातार 25 शिक्षा सेवा गरेँ। म छोटकरीमा त्यहाँ बस्ने अवस्थामा पनि मेरो चाहिँ अत्यन्त सौहार्द वातावरणमा र बाल्यकाल त मेरो अत्यन्त खुसियालीमा बितेको थियो। मेरो ठुली आमाले मलाई, त्यो गाउँकोहरूले मलाई असाध्य माया गर्नुहुन्थ्यो। त्यसरी मेरो बाल्यकाल बित्यो। र त्यहाँ म एउटा शिक्षिकाको रूपमा भवानी विद्यापीठमा गएँ र त्यहाँ 25 वर्ष मैले सेवा गरेँ नेपाली विषयमा। त्यही मैले पढाउँदै गर्दा मैले एमए को पनि परीक्षा दिएर एमए पास गरेँ र मैले 25 वर्ष त्यहाँ पढाएर अहिले चाहिँ म रिटायर एउटा शिक्षिकाको रूपमा जीवन बिताइरहेकी छु। र लेख्ने क्रममा जुन एउटा नेपाली साहित्यप्रतिको एउटा मोह हो, त्यो मोह सरले त्यस विषयमा मलाई सोध्नु भएन, म एकैचोटि प्रस्तुत गर्छु भन्न जान्छु। मेरो ठुली आमाले त्यस बेला पनि यहाँलाई रोके। मैले चाहिँ यहाँको काव्यिक यात्राको बारेमा त प्रवेश गर्छु नै म। सरले मलाई भन्नुभएकै छ। हजुर मैले काव्यिक यात्राको बारेमा बाल्यकाल बितेको थियो र बाल्यकाल त्यसरी बितेको थियो र भवानी विद्यापीठमा पनि म त्यसरी हजुर। अनि अब वास्तवमा महिलाहरू अब विशेष गरी चाहिँ छोरीहरूलाई पढाउने, छोरीहरूलाई शिक्षा दीक्षा दिने कुरामा अहिलेसम्मको यो आज भोलिको चाहिँ समुदायको स्तर हेर्दाखेरि त अझै पनि चाहिँ त्यहाँ चाहिँ केही संकुचनहरू छन्। छोरीको शिक्षाको सन्दर्भमा अझै पनि केही संकुचनहरू छन्। तर आजभन्दा करिब 60-65 वर्ष अगाडि यहाँले माध्यमिक तह, प्राथमिक तहको, माध्यमिक तहको शिक्षा प्राप्त गर्ने जुन अवसर प्राप्त गर्नुभयो, यहाँको चाहिँ त्यो पारिवारिक संरचना, यहाँका चाहिँ अभिभावकहरूको चेतनाको स्तरले पक्कै पनि यहाँले त्यो अवसर प्राप्त गर्नुभयो र यहाँको चाहिँ अभिभावकहरूको चाहिँ यहाँ रहेको समुदायको त्यो चेतनाको स्तरको प्रतिबिम्ब वा एउटा चाहिँ उत्पादन नै यहाँ हो। यहाँलाई चाहिँ एउटा
सशक्त नारी बनाउनको लागि यहाँको परिवार, यहाँका अभिभावक, त्यसै गरी त्यहाँको समुदायले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छ। अब अहिले चाहिँ म काव्यिक यात्राको प्रारम्भ गर्नुभन्दा अगाडि एउटा महिला माध्यमिक तहको चाहिँ स्थायी शिक्षक भएर चाहिँ 25 वर्षसम्म चाहिँ अध्यापन गरेर निवृत्त भएको नि करिब चाहिँ 10 वर्ष बितिसकेको छ। अहिलेका चाहिँ आम अभिभावकहरूलाई एउटा सचेत महिलाको हैसियतले नानीहरूको शिक्षा दीक्षाको निमित्त यहाँको सन्देश के हुन सक्छ? एकदमै राम्रो सर हो। त्यस बेलाको समाजबाट म उज्रिँदै गएँ र अहिलेको परिस्थितिलाई हेर्दाखेरि पनि समाजमा त्यति त्यो बेलाको तुलनाले भनिहाल्नुभयो, अहिले चाहिँ धेरै चाहिँ चेतना आइरहेको छ अभिभावकहरूमा पनि। तर त्यो बेलामा त नितान्त कस्तो थियो भने अब छोरीलाई पास गरिदिनु होला, यसलाई एसएलसी पास गराएपछि बिहा गर्नु छ, जसरी भए पनि पास गरिदिनु होला भन्ने अभिभावकहरू आउनुहुन्थ्यो। र त्यो बेलाको कुरालाई हामीले छोडौँ, तर अहिलेको परिस्थितिमा त्यो बेला र अहिलेकोलाई हामीले जाँचेर तुलना गर्दा अझै पनि त्यस्ता अभिभावकहरू, त्यस्तो परिवेश, गाउँ परिवेश अझै पनि छन्। जति सहरी क्षेत्रमा जति चाहिँ शिक्षाको चाहिँ नारी शिक्षाको विकास भएको छ त्यति गाउँले परिवेशमा भइसकेको छैन, तर पनि केही मात्रामा हो। र अहिले पनि कतिपय कुराहरू अभिभावकहरूले पहिलो प्राथमिकता छोराहरूलाई दिनुहुन्छ, छोराहरूलाई बोर्डिङमा पढाउनुहुन्छ, छोरी स्कुलमा दिए पनि हुन्छ, यिनीहरू अरूको घर जाने जात, यिनीहरूलाई केही उपलब्धि हुँदैन भन्ने अभिभावकहरू अझै पनि हामीले भेट्न सक्छौँ। सरले भनिहाल्नुभयो त्यस्तो अवस्था अझै पनि छ। तर पनि अहिले त्यस बेलाको तुलनामा नारी शिक्षाको विकास हुँदै गइरहेको छ। र फेरि कस्तो भने सुरुमा जति पनि छोरी मान्छेहरूको जुन एउटा आफ्नो आत्मिक विकास, शिक्षाको विकासको प्रगति उन्नति हुन्छ, उनीहरूले जस्तो किसिमको एउटा अङ्कमा उत्तीर्ण हुन्छन्, त्यो बिस्तारै कम हुँदै जान्छ र कतिपयहरूले बीचमै अध्ययन छोडिदिन्छन्, अभिभावकहरूले छुटाउँछन्। त्यस्तो परिस्थिति पनि छ, त्यो नभएको होइन। तर त्यसलाई चाहिँ हामीले चिरेर जानुपर्छ, त्यसलाई हामीले चाहिँ हटाउने प्रयास गर्नुपर्छ। अब नारीहरूमा एउटा अवगुण छ, त्यो नारीहरूको बीचमा एउटा तनाव, बीचमा देखा पर्ने एउटा डाहिल्य स्वभाव, त्यसलाई पनि हामीले हटाउनुपर्छ। त्यसले अलिकति नारीहरूको विकासमा अलिकति त्यसले चाहिँ त्यो एउटा भनौँ त्यसलाई छेकावट भनौँ अथवा त्यसलाई चाहिँ घाटा पुर्याएको अवस्था छ सर। त्यसो भएको हुनाले हामीले ती कुराहरूलाई मनन गर्दै चिन्तन गर्दै छोरी र छोरा चाहिँ एउटा बराबर दृष्टिकोणले हेर्नुपर्छ र शिक्षाको स्तर चाहिँ दुवैलाई बराबर दिनुपर्छ भन्ने मनस्थिति विकास भइराखेको छ। र अझै पनि छुटपुट अभिभावकहरूमा त्यो भावनाको अन्त्य हुनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो, मेरो भनाइ त्यही हो। अनि म यहाँ एउटा नारी स्रष्टा स्थापित एउटा काव्यकार, महाकाव्य समेत यहाँले चाहिँ सृजना गरिसक्नु भएको छ र साहित्य भण्डारमा प्रदान गरिसक्नु भएको छ। हजुर, यहाँलाई ममा कवित्व छ, ममा कविता लेख्न सक्ने क्षमता छ भन्ने कुराको चाहिँ यो अनकन्सियस माइन्डले, अवचेतन मनले चाहिँ कहिले थाहा पायो? यो मैले चाहिँ यो त बाल्यकालमै थाहा पाएको जस्तो लाग्छ सर। किन भन्दाखेरि मलाई एउटा यसलाई पनि त्यो एउटा शुष्क अवस्थामा रहेकोलाई चाहिँ जागरण गर्ने माध्यम पनि चाहिँदो रहेछ। मेरो ठुली आमा नै चेतनशील हुनुहुन्थ्यो, उहाँले रामायण कण्ठ पार्नुहुन्थ्यो। रामायणका श्लोकहरू यसरी कण्ठ भन्नुहुन्थ्यो, एक दिन हे हनुमान म चित्रकूटमा रामको नजिकमा थिया,
मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिया भनेर यस्ता श्लोकहरू उहाँको काखमा सुतेको बेला उहाँले चाहिँ राति ठुलो बुवा बितिसक्नु भएको, अरू छोराछोरी उहाँको नाइ, म मात्रै छोराछोरी, सन्तानको रूपमा मलाई नै उहाँले ग्रहण गर्नुभएको। उहाँले चाहिँ त्यस्ता श्लोकहरू वाचन गर्नुहुन्थ्यो। ती वाचन गरेका श्लोकहरूको त्यो चाहिँ प्रभाव मलाई पर्दै गएछ। अनि त्यसपछि फेरि मलाई के गर्नुहुन्थ्यो भने पढाउने, रामायण पढेर मैले सुनाउनु पर्ने आमालाई। त्यस्तै गाउँका वरिपरि दिदीबहिनीहरू आमाहरू बसेर ल नानीले पढ्ने हामीले सुन्ने भनेर मलाई रामायण पढाउनुहुन्थ्यो, स्वस्थानी पढाउनु। तिनै पढ्दा पढ्दै अनि त्यसपछि मलाई पनि त्यस्तो किसिमको एउटा लयबद्ध तरिकाले त्यो कविता रचना गर्ने क्षमताको एउटा सुरुवात भएको रहेछ सर। अनि मैले बाल्यकालमै स्कुल पढ्दै खोरीको बेलामा मैले कविताहरू लेखेर स्कुलमा त्यति बेला शुक्रबारमा कार्यक्रमहरू हुन्थ्यो, साहित्यिक कार्यक्रमहरू हुन्थ्यो, त्यहाँ कविता सुनाएर म पुरस्कृत हुन्थेँ, पुरस्कार पाउँथेँ। त्यति बेलादेखि नै मलाई चाहिँ यो अलिकति एउटा के भन्ने त्यसलाई कविताको बीजारोपण भएको थियो भन्ने चाहिँ मलाई लाग्छ। अनि यहाँको भनाइ अनुसार चाहिँ विद्यार्थी माध्यमिक तहको विद्यार्थी कालदेखि नै आफूमा कवित्वको चाहिँ भाव पाइसक्नु भएको थियो र सृजनामा लागि पनि सक्नु भएको थियो। त्यस्तो प्रारम्भमा सबै सम्झना त नहोला, संग्रह पनि गरिएनन् होला, संग्रहका माध्यमहरू पनि थिएनन् होला, तर यहाँले बडो मेहनत गरेर चाहिँ तयार गरेका प्रारम्भिक कालका विद्यार्थी कालका माध्यमिक तहका अथवा चाहिँ विश्वविद्यालय तहका चाहिँ विद्यार्थी कालमा सृजना गरेका एक दुई पंक्ति चाहिँ एक दुई चाहिँ श्लोक कुनै कविताहरू चाहिँ अहिले सुनाउन स्मरणमा छन्? त्यो सर अब यो उसको कलेज माथिल्लो अवस्थामा आइसकेपछिका कुराहरू त छँदैछ सर। त्यस बेला मलाई चाहिँ त्यो स्कुल पढ्ने बेलामा स्कुल कस्तो थियो भन्नुहुन्छ भने मैले पढ्ने स्कुल तलब दिँदाखेरि शिक्षकहरूलाई धान मकै उठाएर गाउँमा गएर सङ्कलन गरेर त्यही धान मकै दिने चलन थियो सर। अनि त्यस्तो बेला थियो भने अभिभावकहरूले समितिले के गर्ने भने ल एउटा कविता बनाउने, गीत बनाउने अनि गाएर अनि त्यो मकै धान उठाउने प्रचलनमा आयो। अनि त्यसपछि मलाई चाहिँ गीत हातमा चुरी निधारमा ठ्याम्म टिका लाऊ, फाली गहनालाई सञ्च बनाऊ घाउ, पढ्न आऊ दिदी बहिनी दाजुभाइ सब, पढ्नु पर्छ विकास गर्नु पर्छ हामीले अब, सबले विकास गर्नु पर्छ हामीले अब। गीत कविताहरू लेखेर गीती कविताहरू लेखेर मैले गाएर कति पैसा जम्मा के अरे धान चामल जे हुन्छ नगद जिनिस सङ्कलन गरेको चाहिँ मलाई पछि गएर लेख्ने कुराहरूमा त अलि पछि नै मैले लेखेँ। त्यो चाहिँ छापिएको थियो यो एउटा पत्रिकामा, त्यो पनि मैले सरलाई सुनाउला। हजुर। अनि अब यहाँले धेरै कृतिहरू पनि प्रकाशन गर्नुभएको छ। कृतिको बारेमा त म फेरि अर्को कुनै जिज्ञासा राख्ने छु। अब औपचारिक रूपमा यहाँका प्रारम्भिकमा औपचारिक रूपमा पुस्तकाकार प्रकाशन त अलि ढिलै नै भयो होला, तर कुनै चाहिँ स्थानीय राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूमा पनि यहाँका चाहिँ कविताहरू चाहिँ प्रकाशन पुस्तक प्रकाशन भन्दा पूर्व नै भयो होला। भयो सर, भयो। त्यो हजुर हजुर भन्नु। सर त्यो चाहिँ भयो सर। कस्तो भन्दाखेरि हाम्रो सर मेरो श्रीमान उद्योग बहादुर श्रेष्ठ, उहाँ चाहिँ बझाङमा यो कार्यक्रम संयोजक भएर जानुभयो। उहाँ पनि टिचरै हो हुन त। त्यहाँ कार्यक्रम संयोजक भएर जानुभयो। त्यहाँ जाँदाखेरि त्यो बझाङको चैनपुर भन्ने ठाउँमा बझाङको सदरमुकाम त्यहाँ चाहिँ एउटा पत्रिका निस्किँदो रहेछ सर, सुरमा। सुरमा त्यहाँको एउटा देवताको नाम हो कि जस्तो लाग्छ मलाई, अलि पनि पत्रिका त कता कता हो यहाँ छ। अनि त्यो सुरमा पत्रिकामा मेरो पहिलो थियो सर, साथी एउटा र एक्लै एउटा भन्ने कविता। साथी र एक्लै भन्ने दुईटा कविता सुरमा पत्रिकामा पहिलो पटक छाप। अनि त्यसपछि त्यो कर्मचारी मिलन
उनीले पत्रिका निकालेको थियो। त्यही पत्रिकामा मेरा 2टा कविता छापिएका थिए। त्यसपछि त धेरै कविताहरू छापिए सर। त्यो पत्रिकाहरूको सङ्कलनको छुट्टै एउटा होला, मैले अहिले त्यो तयार पारिन सर यहाँ। ठिक छ, खालि अनुभवको मात्रै कुरा चाहिँ अनुभूतिको मात्रै कुरा सन्दर्भ जोड्न खोजेको हुँ। अनि अहिले त थुप्रै पत्र पत्रिकाहरूमा पनि आउँछन्। हजुर, अब चाहिँ यहाँको अभिलेखमा रहेका कविताहरू मध्ये प्रारम्भिक चरणमा सृजना गरिएका कविताहरू मध्येको एउटा कविता सुनौ। प्रारम्भिक चरणमा गरिएको एउटा कविता। हजुर, अब यो स्मृतिको एक झिल्को भन्ने खण्डकाव्य हो सर। हजुर, मैले चाहिँ त्यो सुनाखरी लालीगुराँसको देश कविता सङ्ग्रह प्रथम प्रकाशन गरेँ सर मैले। हजुर, त्यो अहिले मैले फेरि सबै सङ्कलन गर्ने पर्ने थियो, कता थियो त्यसलाई सङ्कलन गर्न सकिनँ। त्यसमा पहिलेका कविताहरू त्यहाँ थिए मेरा। त्यसपछिको यो स्मृतिको एक झिल्को भन्ने खण्डकाव्य बाट मैले चाहिँ अथवा श्रोतागणहरू समक्ष यो राख्छु। हस् हस्। पुस्तक अलिकति तल राखिदिनु होला। मिल्दा मिल्दा साथी थिए ती कुलपतिका, नामी चतुराखर। भोलि कुलपति गए झटपट उनैका घर। नाङ्गो बच्चे थियो कछाड तनमा, हुक्का थियो हातमा। दुश्मन देखि प्रारब्ध ब्रह्म उनको सन्तमाथमा। लोग्ने मानिस हुन् तथापि उनले आँसु बगाइरहे। बिस्तारै अति मन्द वर्ण स्वरमा सन्ताप आफ्नो कहे। बिहा गर्नु पर्यो शरम भनु मके, 60 पुगे वर्षमा। ग्रही कुण्डली बसन गो, मलिन भए चन्द्रमा। यस्तै छ। अब मैले अर्को एउटा जिज्ञासा राखेँ यहाँ। अर्को एउटा जिज्ञासा राखेँ। जस्तै यहाँले नेपाली विषय अध्ययन स्नातकोत्तरसम्मको चाहिँ नेपाली विषय अध्ययन गर्नुभयो। यो अध्ययन गर्ने विषयको पृष्ठभूमि अर्थात् अध्ययनको विषय, भाषा विषय र काव्य लेखन को बीचमा के कस्तो अन्तर सम्बन्ध रहँदो रहेछ? किनकि अहिले चाहिँ हामीले के देख्छौँ भने नेपाली बाहेकका अन्य अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयका शिक्षकहरू अथवा विद्यार्थीहरूबाट पनि धेरै काव्य सिर्जनाहरू भइरहेका छन्। यो अध्ययन गर्ने भाषा, अध्ययन गरेको भाषा, अध्ययन गर्ने नेपाली भाषा, संस्कृत भाषा, नेपाली भाषा अध्ययन गर्ने विद्यार्थीहरूको लेखन शैली, लेखन कला र नेपाली संस्कृत अध्ययन नगरेका अन्य विषय अध्ययन गरेका विद्यार्थीहरूबाट सिर्जना गरिएका काव्यहरूमा सिर्जना गर्ने क्रममा त्यस्तो चाहिँ अन्तर, त्यसको प्रतिकूल अनुकूल कस्तो प्रभाव रहँदो रहेछ? के अनुभूति गर्नुभयो? हजुर सर, एकदमै राम्रो कुरा छ। यो मेरो अनुभवमा हजुर भाषा संस्कृतिको जुन अध्ययन गर्नेहरूबाट रचना गरिन्छन्, तिनीहरूमा शब्द संयोजन, भाव संयोजन, हरेक कुराहरूमा चाहिँ फरक पर्छ सर, जस्तो मलाई लाग्छ है। हुन त अहिले अब म्याथ के अरे एउटा गणित शिक्षकले पनि त्यो मैले पनि देखेको छु कतिपय है, सामाजिक पनि कविता लेख्नुहुन्छ सरले भनिहाल्नु भयो।
तर पनि शब्द संयोजन र भाव एउटा प्रकटीकरणको विषयलाई लिएर त्यसमा चाहिँ धेरै अन्तर पर्छ र कविताहरू पनि अलिकति मलाई लाग्छ, किनभने नेपाली विषयको अध्ययन गर्दा, संस्कृत विषयमा अध्ययन गर्दा शब्दहरूको छनौट हुन्छ। नेपाली विषयको अध्ययन गर्दा कतिपय कविहरूका कविताहरू वाचन के अरे पढ्ने चाहिँ त्यो पाठ्य पनि समावेश गरिएको हुन्छ। कतिपय लेखनाथ लेखिन्छ भने कतिपय देवकोटाको शैलीलाई लिएर पनि लेखिन्छ। त्यो आफूमा जुन चाहिँ एउटा प्रतिभा छ त्यो खुबी भएकाहरूलाई धेरै फाइदा र धेरै राम्रो किसिमको कृति प्रकाशन गर्नको लागि विषयवस्तुले ठुलो सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ। किनभने हामीले अध्ययन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ र मात्र एउटा प्रतिभा भएको साहित्यिक माहौल तयार भएपछि मात्रै त्यो एउटा प्रतिभा जन्मिन्छ अथवा एउटा कृति रचना जन्मिन्छ। त्यसको लागि अध्ययन मनन आवश्यक हुन्छ भनेर हामीले भन्ने गर्छौँ। अध्ययन मननै हो त्यो पनि, किनभने जुन बेला हामीले अध्ययन गरेका छौँ ती कुराहरूले हामीलाई ठुलो प्रभाव पार्छ र हामीले विषयवस्तु भन्दा बाहिरको साहित्यिक कृति र विषयवस्तु सँगसँगै अध्ययन गरेको अथवा नेपाली विषय संस्कृत अध्ययन गरेको एउटा स्रष्टाको कृतिमा चाहिँ केही भिन्नता भएको हुन्छ। हुन त अब त्यो परिमार्जन हुन्छ, शुद्धिकरण हुन्छ, त्यसरी पनि आएका हुन्छन्। तर पनि सबै शब्दहरू हुबहु त त्यहाँ हामीले गरेका हुँदैनौँ। तर त्यसो भएको हुनाले मलाई लाग्छ विषयवस्तु र प्रतिभा जोडियो भने धेरै राम्रो किसिमको कृति, राम्रो किसिमको रचना, राम्रो किसिमको सृष्टि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो विचार हो। अनि अब धन्यवाद यो महत्त्वपूर्ण भनाइको लागि, यो विचारको लागि। स्वाभाविक रूपमा अध्ययनको विषय भाषा विषयले गर्दा भाषा यदि चाहिँ नेपाली भाषा संस्कृत भाषाले चाहिँ अझै विशेष गरी संस्कृत भाषाको अध्ययनले त शब्द भण्डारको लागि चाहिँ कविता लेखनको लागि शब्द भण्डार सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। जति धेरै शब्दहरू चाहिँ हामीसँग भण्डारण हुँदा रहेछन् त्यति नै चाहिँ हाम्रा भावहरूलाई ती चाहिँ शब्दहरूले चाहिँ व्यक्त गर्न सकिँदो रहेछ र शब्द भण्डार चाहिँ भाषा विषयबाट नै प्राप्त हुँदो रहेछ। त्यो हामीले पनि शिक्षणको क्रममा चाहिँ अनुभूति गरेका छौँ। स्वाभाविक रूपमा चाहिँ संस्कृत नेपाली विषय अध्यापन गर्ने शिक्षक विद्यार्थीहरूको निमित्त छन्दमा लेखिने कविताहरू चाहिँ बढी प्रभावकारी स्वाभाविक रूपमा देखिन्छन् नै। अब एउटा कविता सुनौ हजुरको। हजुर सर, हजुर एउटा कविता म यो शीर्षक बाँचौला सब साथमा युवक हो फर्केर आऊ घर भनेर शार्दूल बिग्री छन्दमा छ सर। हजुर हजुर, सुरु गर्छु। हस्। मोती रत्न हीरा सुवर्ण सब छन्, फल्छन् सबती फल्छन् यही मट्टीमा। मोती रत्न हीरा सुवर्ण सबती फल्छन् यही मट्टीमा। भेटिन्छन् जबती युवा र युवती यही प्रार्थना गर्छु म। छोडियो धरती छन् बन्द बाटाहरू, हेर्दै लाग्छ धरा निराश फर्केर आऊ बरु। पानी सोच्छ पवित्र शीतल हावा, यो स्वर्ग हो हे युवा। तिम्रो याद गरेर त्यो मुटुभरि जल्दै रहन्छन् बुबा। आमा नित्य निनाउरी हर घडी हेरेर बाटो भरि। रुन्छिन् याद सदा प्रसवको पीडा मनैमा धरी। रोपे जुक फुल्दछ फुल सुन्दर धरा, पारेर यो मालती। फल्दैनन् अरू के अनाज भवमा,
फोरेर धरती अति सित्तैमा कुन वस्तु मिल्दछ त्यहाँ परदेशमै धाउँछौ उम्दा यौवन बिच सेवक बनी के ल्याउँछौ देखेनौ किन हो युवा प्रकृतिको सुन्दर हवेली धरा तिम्रो मोह बिना विरक्त हुन गई हेर्दै नियास्रो धरा हावा स्वच्छ छ यो घडा जलभरी खानी एकौं धरी दोस्रो स्वर्ग भनी पवित्र मनले नाच्छन् परी नेता भद्र भलादमी बन तिमी छौ उद्यमी लायक आमाको सपना पुरा गर तिमी बिर्सी नजाऊ पर तिम्रै हातमा छ पौरक छडी रातो रगतका धनी भो फर्क युवा नकुर्नु अब त्यो परदेशको आँगनी नेपाली मनका अपूर्व धनका सम्पन्न छौ विश्वमा स्वर्गै पार्नु छ यो स्वराष्ट्र नभमा फर्की युवा आउन तिम्रै हुन् अब दाजु शिक्षा यही पाउलान् शिक्षा यही पाउलान् आमाको ममता भुलेर सबती परदेशमै दाउलान् तिम्रै निम्ति छके अयोग्य धरती कल्पन्छ सब आमाको ममता युवा फर्केर आऊ अब माटो यो झलमल्ल स्वर्ग सरी नै उद्योगले बन्दछ तिम्रै आशा गरी म बस्छु पथमा यो राष्ट्रले भन्दछ अन्तिम श्लोक खानी वनौषधिहरू तीता र मिठा पनि बुझ्दामा सजिलो नबुझ्न छ कठिन छौ विश्वमा नै धनी खोलौला तिरै लागेर आमा बुबा तिम्रै निम्ति धरा छ शून्य अहिले फर्केर आऊ युवा तिम्रै निम्ति धरा छ शून्य अहिले फर्केर आऊ युवा फर्केर आऊ युवा। कस्तो सुमधुर विषयवस्तु, यस्तो चाहिँ विषयवस्तु जसले चाहिँ युवाहरूलाई चाहिँ आह्वान गरेको छ, युवाहरूको चाहिँ त्यो शक्तिको चाहिँ पहिचान गर्नको लागि चाहिँ उत्प्रेरित गरेको छ। यति मिठो सन्देश यहाँले चाहिँ कविता मार्फत चाहिँ सम्प्रेषण गर्नुभएको छ। पक्कै पनि यो सन्देश मनन गर्नेहरूले देशप्रतिको चाहिँ भाव, देशप्रतिको सद्भाव र देशप्रतिको चाहिँ जिम्मेवारी स्वतः एउटा सिर्जना हुने नै छ। अब मैले अर्को एउटा चाहिँ जिज्ञासा राखेँ, यहाँलाई लेखन कार्य त प्रारम्भदेखि नै गर्नुभयो, त्यो पारिवारिक पृष्ठभूमि पनि मिल्यो, अनि त्यसपछि लेख्न पनि प्रारम्भ गर्नुभयो, कतिपय चाहिँ कविताहरू चाहिँ पाण्डुलिपि पनि तयार गर्नुभयो, सङ्ग्रह पनि गर्दै जानुभयो। कुन परिस्थिति र परिवेशमा यहाँलाई प्रथम काव्य प्रकाशन को प्रेरणा मिल्यो र त्यो काव्य के थियो? यो सुरुमा काव्य प्रकाशन गर्ने कुरा सर, सुरुको कुरा, मैले सुरुको कुराबाट सुरु गर्ने। हजुर सर, मलाई यो प्रेरणा, मैले चाहिँ सरलाई यो नाम चाहिँ पक्कै पनि सुनेको हुनुपर्छ सरले, प्रेम छोटा। हजुर हजुर, पर बागलुङको प्रेम छोटा, उहाँ चाहिँ प्राज्ञ पनि हो। उहाँ मेरो चाहिँ एउटा नातेदार हुनुहुन्छ भनौँ। अनि उहाँ पनि साहित्यकार। एउटा यो मेरो सुरुको कृति सङ्कलन गरेको, त्योभन्दा पहिलेको कुरा के भने मेरो श्रीमान उद्योग बहादुर श्रेष्ठ, उहाँले चाहिँ अब यो तिमीले यता लेख्ने उता लेख्ने, यो चाहिँ उता पठाउने यता पठाउने गर्न भन्दा यसलाई सङ्कलन गरेर राख, सङ्कलन गर न, यसलाई प्रकाशन गरौँला भन्ने प्रेरणा मैले उहाँबाट पाएँ। यसलाई प्रकाशन गरे किताब बनिहाल्छ नि भन्नुभयो उहाँले। अब ठिकै छ भनेर मैले अनि त्यो कसैलाई देखाऊँ, अब कसलाई देखाऊँ, मैले कस्तो लेखेँ त थाहा छैन भनेर मैले प्रेम छोटाजीसँग गएर मैले यसरी लेखेको छु, यसलाई प्रकाशन गर्न मिल्छ होला मिल्दैन भनेर उहाँसँग मैले सोधेँ। यति राम्रो
कुराहरू लेख्नु भएको छ, यस्तो राम्रो कविता लेख्नु भएको छ। बरु यो कविताको यो सङ्कलनलाई चाहिँ मैले शीर्षक राख्छु भनेर भन्नु उहाँले। अनि हुन्छ सर भने मैले। उहाँले चाहिँ सुनाखरी लालीगुराँसको देश, देश प्रेमका, अनि त्यस्तै फेरि अब देशको वर्णन, यस्तै कुरा त्यस्ता कविताहरू भएको हुनाले उहाँले यसलाई गुराँसको देश भनेर यो किताबको नाम राखौँ, हजुरले यो प्रकाशन गर्नै पर्छ, यो प्रकाशन गर्नुस्, धेरै राम्रो छ यो भनेर उहाँले चाहिँ प्रेरणा दिनु। अनि मलाई चाहिँ अलिकति हौसला आयो, हो अब श्रीमानबाट पनि यो किताब प्रकाशन गरौँला, यसलाई सङ्कलन गरेर राखेपछि एउटा दुईटा फाल्ने होइन भन्ने चाहिँ त्यस्तो किसिमको चेतना मलाई दिनुभयो, प्रेम छोटाजीले दिनुभयो। अनि त्यसरी त्यही प्रेम छोटाजीको त्यो एउटा प्रेरणाले मैले त्यो पुस्तक प्रकाशन गरेँ। त्यतापट्टि फेरि त्यो हाम्रो प्रेस रेस पनि त्यति नै, म यहाँ पर्वतबाट नारायणघाटै आएर त्यो क्वालिटी प्रिन्ट मैले त्यति बेला दिएर अनि त्यो पुस्तक चाहिँ त्यहीँबाट मैले स्कुल टिचर भइराखेको बेलामा नै त्यो पुस्तक प्रकाशन गरेको थिएँ। अनि त्यस पछिबाट प्रेरणा दिने त मलाई फेरि त्यही पुस्तक लिएर म चाहिँ गोविन्दराज विनोदी सरको घरमा आएँ। विनोदी सकेपछि विनोदी सरले पनि मलाई के भन्नुभयो, तपाईँ यति राम्रो छन्दमा लेख्नुहुन्छ, होइन तपाईँ छन्दमै लेख्नुपर्छ, यो त छन्द भयो नि, यो त त्यतिमा लोकलय थियो धेरै जसो त्यसमा छ, तपाईँ छन्दमा लेख्नुहुन्छ, छन्दमा लेख्नुपर्छ तपाईँले भनेर गोविन्द सरले विनोदी सरले चाहिँ मलाई प्रेरणा दिएपछि अनि त्यहाँबाट मलाई एउटा हौसला आयो, मैले लेख्न सक्ने रहेछु, मैले लेखेको पनि मिल्दो रहेछ, मिलेको रहेछ भनेर चाहिँ मलाई त्यसरी एउटा ढुक्क भएर अनि मैले अझ कलमलाई अझ अगाडि बढाएको अवस्था हो सर। अनि अब यो पहिलो कृतिको कुरा भयो, त्यसपछि दोस्रो कृतिको जन्म कसरी भयो, के थियो त्यो दोस्रो कृति? अनि त मैले दोस्रो कृतिको कुरो हो सर। हजुर। त्यसरी त एउटा अब अलिकति प्रेरणा मिल्दै आयो, हौसला मिल्दै आयो के अरे। अब सहयोग त कतैबाट नमिल्ने है, लेख्न लेख्यो, अब पैसाकै खाँचो हुने फेरि है, त्यही हो। अलिअलि आफूसँग जो हुन्छ अनि दुई चार पैसा भयो भने त्यही पुस्तकमै लगानी गर्ने, प्रकाशन गर्नेतिर मन जाग्यो। त्यसरी चाहिँ मैले पढ्दै गएँ। अनि लेख्न चाहिँ धमाधम होस् त्यो फुर्दै जाने जम्मा हुन्छ, अनि त्यसलाई तिर लागेर नै मैले अहिलेसम्म 12वटा कृतिहरू प्रकाशन गरेको छु। अनि यहाँको चाहिँ प्रारम्भिक त लोकलयमा नै यहाँले भनिसक्नु भएको छ, लोकलयमा नै अधिकांश प्रारम्भिक कविता गीतहरू भनौँ, कविता त के हो, गीतहरू भनौँ, लोकलयका गीतहरू तयार गर्नुभयो। अनि अब पछाडि चाहिँ छन्दका कविताहरू पनि लेख्न प्रारम्भ गर्नुभयो। यहाँका चाहिँ 12-13वटा चाहिँ कृतिहरू प्रकाशन भइसक्दा छन्दमा कविता चाहिँ छन्दका कविताहरू बाहेकका अरू चाहिँ विधाका कृतिहरू पनि प्रकाशित छन्। सर मलाई अलि प्रश्न भएन नि सर, प्रश्न सुनिन। प्रश्न सुन्नु भएन? अहिले अलि ठिक छ? अहिले ठिक छ नि? अहिले ठिक छ सर। मैले जिज्ञासा के राख्न खोजेको भने हजुरसँग, हजुरले प्रारम्भ त लोकलयबाट गर्नुभयो, चाहिँ लेखन कार्य चाहिँ लोकलयबाट गर्नुभयो। अनि त्यसपछि छन्दमा कविता लेख्न प्रारम्भ पनि गर्नुभयो, अनि प्रकाशन पनि गर्नुभयो, केही चाहिँ कृतिहरू प्रकाशन गर्नुभयो। छन्दका कविता भन्दा बाहेक चाहिँ साहित्यका अन्य विधाका चाहिँ कृतिहरू पनि यहाँले प्रकाशन गर्नुभएको छ, त्यो जिज्ञासा। हजुर सर। मैले गजल लेखेको छु, बहरमै लेखेको छु सर। गजल चाहिँ मेरो बहरमा छैन, स्वतन्त्र छ, निर्जरिणी भन्ने होइन। पछि चाहिँ मैले बहरमा गजल लेखेँ, जुनमा चुएको। त्यसपछि म यता चाहिँ यो नोभलतिर पनि लागेँ, उपन्यास पनि। अनि त्यसपछि फेरि कथा पनि पहिले लेखेको थिएँ, कथा लेखेँ, उपन्यास लेखेँ, अनि त्यसपछि अन्तिममा गएर मैले चाहिँ समीक्षा संग्रह निकालेँ। हजुर। साहित्यका सबै विधाहरू छुनु भएको छ, संख्याको हिसाबमा केही कुनै विधामा चाहिँ कृतिहरू चाहिँ घटी होलान्, बढी होलान्, तर सबै विधाहरूमा
यहाँले कलम चलाउनु भएको छ। ओ सर, सबै विधामा, प्राय सबै विधामा चलाएको छु, तर त्यो अब कति सफल छु कति असफल छु अब त्यो त अब एउटा मैले आफ्नो प्रस्तुति गरेँ हैन सर। पक्कै पनि पाठकहरूले पाठकहरू कति सन्तुष्टि छन्, पाठकहरूमा कति चित्त बुझेको छ, कति छैन। अब अबको चाहिँ पालोमा बहरको गजल, बहरमा लेख्नुभएका गजलहरू मध्येको चाहिँ यहाँकै कृतिबाट बहरमा लेखिएका गजलहरू मध्येबाट एउटा गजल सुनौ। हस् सर, हस्, एकदम म रेडी। हस् सर, सम्पूर्णमा ल म गजल सुनाउने अनुमति पाएँ। विभत्सी यो यसलाई यता पिङ्गलतिर भुजङ्ग भन्छ के सर? हजुर हजुर। यतापट्टि फाइलुन मफा भन्छ फेरि, त्यस अनुसार तयार पारेको यो। विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाए। राष्ट्रिय गजल। विभत्सी आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर, को बितेको बेथाले अझै दुख्छ छाती, तिमी सुस्तरियो फुकाएर हेर। बितेको बेथाले अझै दुख्छ छाती, तिमी सुस्तरियो फुकाएर हेर। म आमा तिमी सन्ततिको छ नाता, त्यसैले त भारा चुकाएर। विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर। अनिन्द्रा र भोकी भए रक्तै, छ माया भने यो सुकाएर हेर। विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर। भएको छ यो राष्ट्रमा अन्धकार, निदाएछ नेता जगाएर हेर। निदाएछ नेता जगाएर हेर। अलिक गलाले साथ नदिने सर, अब यो उमेर अवस्थाले पनि कता कता अवरुद्ध हुँदो रहेछ कि। जति राम्रो वाचन गर्थे नि, अहिले त्यो चाहिँ हराइसक्न थालेछ। स्वाभाविक हो, अब त्यो यो उमेरको प्रभाव स्वाभाविक। सर अझै एउटा भन्ने अवसर पाउँछु? हस् हस् ल हस् सर, एउटा भन्छु मैले। म राम्री छु गोरी छकाली नठान, दुरुस्तै तिमी झै मजाली नठान। छलोलो र पोतो बुझेकी छु तिम्रो, बिना अर्थ बज्ने म ताली नठान। स्वरले पुग्दैन। म राम्री छु गोरी छकाली नठान, दुरुस्तै तिमी झै मजाली नठान। छनातैमा दिदी दाजु भाइ, बिना जुछ नेता मसाली नठान। म राम्री छु गोरी छकाली नठान, दुरुस्तै तिमी झै मजाली नठान। सदा आडमा रम्दछन् जो बडाका, सुरा सुन्दरी ती नठान। म राम्री छु गोरी नठान, दुरुस्तै तिमी झै मजाली नठान।
म कृष्ण धराकी मुसात्र छोरी म तिम्रो मुहाली नठान। धन्यवाद। स्वरले कति चाहिँ सुन्दर भाव सुन्दर लयमा चाहिँ यहाँले कविता कोर्नु भएको छ। अनि अर्को एउटा चाहिँ जिज्ञासा के राख्न हजुर सर, अर्को एउटा जिज्ञासा हजुरसँग चाहिँ मैले के राख्न खोजेँ भने हजुर सर, यहाँले कविता तयार गरेर शीर्षक दिनुहुन्छ कि शीर्षक तयार गरेर कविता लेख्नुहुन्छ कि कस्तो अभ्यास छ यहाँको कविता लेखन? यो हो सर, राम्रो कुरो हो यो। अब यो मैले प्राय कविताको विषय त पहिले नै मैले तयार गर्छु, यो विषयमा लेख्छु भनेर। कविता लेख्छु भनेर मैले तयार गरिसकेपछि नै शीर्षक दिन्छु सर। पछि राख्नु पर्यो नि फेरि, हैन? पहिले शीर्षक चाहिँ लेख्दिनँ मैले। यो विषयमा कविता लेख्छु भनेर विषय तयार गर्छु, यही विषयभित्र रहेर लेख्नुपर्छ भनेर म चाहिँ तयार हुन्छु। अनि त्यसपछि त्यो विषयलाई कस्तो शीर्षक राम्रो हुन्छ त्यो शीर्षक राख्छु सर। अनि यहाँले पुस्तकहरू प्रकाशन गर्नुभयो, एउटा खण्डकाव्य पनि प्रकाशन आएन सर, स्वर आएन अहिले। महाकाव्य पनि यहाँले प्रकाशन गरिसक्नु भएको छ। हजुर हो सर, प्रकाशन गर्नुभएको छ। अलिकति महाकाव्यको बारेमा कुरा गरौँ। यहाँ स्वर पटक्कै आएको छैन सर, स्वर आएको छैन। स्वर आएन? ठिक छ, अहिले आयो? अहिले अलिअलि आयो, के भयो? आयो अलिअलि, प्रश्न छैन। कस्तो छ अहिले? हजुर अहिले आयो सर, अहिले आयो। यहाँले यहाँ महाकाव्यकार पनि हुनुहुन्छ, यहाँले महाकाव्य सृजना गर्नुभयो। महाकाव्य सृजना गर्ने कुरा कठिन कार्य हो प्राय जसो, किनकि कुनै एउटा खास विषयमा कथानकलाई लिएर छन्दमा पुरै चाहिँ विषयवस्तु आद्योपान्त छन्दमा चाहिँ आफ्ना चाहिँ मनका भावहरूलाई समेट्ने कुरा कठिन कार्य हो। किनकि टुक्रा टुक्री कविता त सामान्य छन्दको ज्ञान र रुचि भएका मान्छे सबैले लेख्न सक्छन्, तर महाकाव्य जो विशालकाय चाहिँ महासागरको विषयवस्तुलाई चाहिँ छन्दमा ढाल्ने कुरा कठिन कार्य हो। यहाँले महाकाव्य को चाहिँ लेख्ने एउटा वातावरण अथवा चाहिँ त्यो प्रारम्भ कुन मनस्थिति, कुन चाहिँ वातावरणमा चाहिँ यहाँले त्यस्तो खालको चाहिँ परिवेश पाउनुभयो? अलिकति क्यामेरा एडजस्ट गरिदिनु होला, क्यामेरामा हजुरको चाहिँ अनुहार ढाकिएको छ। हजुर सर, त्यो एउटा क्यामेरा अवधारणा भन्न खोज्नुभयो सर। क्यामेरा हजुरको चाहिँ अनुहार अलिक काटिएको छ, क्यामेरा आफ्नो क्यामेरा यसो हेरेर मिलाउनु। अनि सर यो स्वर पनि अलि त्यता आएछ सर, स्वर ठिक छ हजुरको? मेरो स्वर आएछ, एकदम राम्रो आइरहेको। अब यो महाकाव्य धेरै लेख्नु भएको छ नि माधव वियोगीले। हजुर, पोखराको माधव वियोगी। हजुर, माधव वियोगी सरले चाहिँ माधव वियोगी सर यात्राको कार्यक्रम थियो सर, है? अनि लका सर हुनुहुन्थेन, नारायण खनाल सर, विनोदी सर, म, यसरी चाहिँ 4-5 जना हामीलाई चाहिँ निमन्त्रणा थियो सर त्यो रथ यात्राको प्रोग्राममा। हामी पोखरा गयौँ। पोखरा गइसकेपछि त्यो रथ यात्रा सकेर हामी फर्क्यौँ। फर्किँदाखेरि हो त नि के अरे वियोगी सरले त थुप्रै महाकाव्य 5-6 लेख्नुभयो। कसरी लेख्नुभयो होला, यो त राम्रो ठुलो काम हो भन्ने कुरो गर्दै आएको थियौँ। त्यही बेलामा विनोद सरले फट्ट भन्नुभयो मलाई, कृष्णजी तपाईँले पनि महाकाव्य लेख्न सक्नुहुन्छ, तपाईँ एउटा महाकाव्य। विनोद सरले त्यसरी नै भन्नुभयो सर मलाई। पल्लो सिटमा बसेको थियौँ हामी। विनोद सर, सर मैले कसरी सक्छु खै। त्यो बेला त त्यहाँबाट मनमा लाग्यो मलाई, हो विनोद होइन मैले पनि प्रयास गर्नुपर्छ भनेर म आएको पल्टदेखिबाट सर मैले चाहिँ त्यो बटुल्न थालेँ। मैले पनि लेख्छु अब भनेर म चाहिँ अलिकति अब महाकाव्य लेख्नको लागि त महाकाव्यको त्यो कसरी
कुन कुन के अरे त्यो हुन्छ नि तत्त्वहरू, महाकाव्यका तत्त्वहरू के हुन् भन्ने त हामीले पाठ्य पुस्तकमा नि पढेका थियौँ नि। अब त्यो सुरुवात कसरी गर्ने, कति छन्दमा हुन्छ, कति सर्ग चाहिन्छ है, अनि जीवनी कसरी प्रस्तुत गर्ने भन्ने सबै कुरा थाहा थियो सर। चाहिँ मैले पनि लेख्न पर्यो, अब कसलाई मैले चाहिँ नायक बनाउने त भने यसो सोचेँ होइन। धेरै विषयवस्तु भएकोलाई नायक बनायो भने धेरै विषयवस्तु पाइन्छ। त्यही भएर मैले चाहिँ विश्वेश्वरलाई नै बनाउनु पर्यो। अनि क्रान्तिकारी पनि त हुन्, अनि सङ्घर्ष पनि त गरेका हुन्। विश्वेश्वरलाई हजुर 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 विश्वेश्वरलाई हजुर बहुमुखी प्रतिभालाई अब साहित्यकार पनि भए, साहित्यकारै भए। अब यता राजनीतितिर लागेको भन्न नि पाएनन् नि मान्छेले मलाई। राजनीति नेताको नेताको महाकाव्य लेखिन् भन्न पनि पाएनन् कि सर मलाई। अनि कसैले अहिले पनि तपाईले अरूको चाहिँ अरूलाई नायक नबनाएर किन बिपीलाई नै नायक बनाउनु भएको भनेर भन्नुहुन्छ कि मलाई। अनि मैले उहाँ त साहित्यकार हो नि त, वरिष्ठ साहित्यकार हो नि उहाँ, त्यसो भएर मैले चाहिँ उहाँलाई नायक बनाएको हो भनेर भन्छु कि कसैसँग। त्यस्तै जस्तै धेरै विषयवस्तु छ भनेर मैले उहाँलाई बनाएँ। लेख्न त गाह्रो भयो सर। त्यसरी चाहिँ एउटा मनस्थिति जन्मेको थियो ममा, तर सफल पनि भएँ, लेखेँ पनि। अनि बीचमा चाहिँ साह्रै गाह्रो सर। लेख्दा लेख्दै सबै भाव ठप्प हुने, अनि एक दिन दुई दिन बिसायो भयो भनेर फाले, अनि फेरि कताबाट पलाउँदो रहेछ कि फेरि। त्यसरी चाहिँ तयार गरेँ। राम्रै एउटा ठाउँ पनि राम्रै लियो, ठिकै सर। त्यसरी चाहिँ म महाकाव्यको अवधारणालाई अगाडि बढाएकी थिएँ। अब हजुरको चाहिँ हजुरले चाहिँ प्रकाशन गर्नुभएको चाहिँ महाकाव्य स्वर त त्यताबाट त एकदमै आएको छैन सर, किन मन्दा भएको छ? ल मेरो माइक्रोफोनमा केही समस्या होला, म नजिकै लगेर हजुर। हजुरको चाहिँ हजुरले प्रकाशन गर्नुभएको चाहिँ महाकाव्यको चाहिँ कुनै एउटा सर्गबाट यहाँले छनौट गर्नुभएको चाहिँ कुनै एउटा चाहिँ नानी महाकाव्य त्यहाँ छ, महाकाव्य त्यहाँ उसमा छ चाहिँ गइहाल्छ। यहाँले ल्याउँदैछु है महाकाव्य। यहाँले प्रकाशन गरेको चाहिँ महाकाव्य हाम्रा चाहिँ आम दर्शकहरूलाई चाहिँ त्यहाँको कभर पेज पनि देखाइदिनु होला। हस्, एउटा नानी त्यही छ महाकाव्य, पक्कै छ त्यहाँ। अनि यहाँले त अब महाकाव्य पनि प्रकाशन गरिसक्नु भएको छ। हजुर, अब यसबाट मैले यही महाकाव्यबाट मैले एउटा कुनै एउटा हेडिङ त्यो पनि चाहिँ गर्दै गर्नु होला चाहिँ। हजुर, स्वर त आकै छैन सर, हजुरको आकै छैन। हस्, म मेरो मोबाइल केही समस्या भयो। अनि अब त्यो चाहिँ हेर्दै गर्नु होला। यो महाकाव्यमा चाहिँ यहाँले अलिकति कति सर्ग कति श्लोकमा चाहिँ यो महाकाव्यलाई चाहिँ विषयवस्तुहरू समेट्नु भएको छ? हजुर हजुर, मेरो 600 श्लोकहरू छ सर। हजुर, 600 श्लोकहरू छ। हजुर हजुर, सर्ग 19औं सर्गसम्म लेखेको छु। हजुर हजुर, छन्द 23-24 वटा छन्दहरू छ। यहाँले छन्दमा हजुर हजुर यहाँले चाहिँ यो महाकाव्य लेखन कार्य प्रारम्भ गर्दाको दिनदेखि यसको विमोचनको समय अवधिसम्म कति समय खर्चिनु भयो, अर्थात् चाहिँ कति समय पछि यो चाहिँ महाकाव्य जन्मियो? यो सर यसलाई मैले 1 वर्षमै तयार पारेँ सर, 1 वर्ष लाग्यो सर मलाई। हजुर, सामान्यतया महाकाव्य 1 वर्षमा मैले यो औसतमा 1 वर्षमा मैले चाहिँ यसलाई औसतमा चाहिँ एउटा महाकाव्य तयार गर्ने समय अवधि भनेको औसतमा करिब 1 वर्ष नै हो सबै चाहिँ काव्यकारहरूको लागि। हुन्छ, महाकाव्यबाट चाहिँ कुनै एउटा सर्गको यहाँले चाहिँ रोज्नु भएको चाहिँ कुनै एउटा चाहिँ कविता सुनौ। हजुर सर, म अन्तिम सर्गैबाट भन्छु सर। हस् हस्, हुन्छ हुन्छ सर। बीपी को देहावसान भन्छ। हजुर, शार्दूलपीठी छन्द हो सर। कति श्लोकसम्म वाचन गरौँ? 5-7 श्लोक। 10
श्लोकसम्म 5-7 वटा श्लोक हुन्छ, हामीसँग समय छ। हजुर सुरु गर्छु। जानै पर्छ अवश्य एक दिन त ठुला बडा जो पनि, जानै पर्छ अवश्य एक दिन त ठुला जो पनि, भन्छन् मानवले बिनेर गुण त्यो राम्रो नराम्रो भनी, जसले गर्दछ राष्ट्रको र जनको साकार सत्कार सेवी भई, स्वर्गै बास हुँदा तथापि जनती बाँच्छन् अमात्यै रही, अमर्त्यै रही। नेपाली गृहका अपूर्व गहना प्राणै थिए राष्ट्रका, बिपी बाबु भनेर चर्चित बडा साहित्य। बाढीमा कति हो मिठास नभनौ, शब्दै म पाउन्न नि, बाँचे नित्य यिनी स्वराष्ट्रसितको तादात्म्य जस्ता बनी, ज्यादै सौम्य विचारवान यी मित्रताका, कस्तो दुष्ट रहेछ काल पनि फिर्ता पठाउन्न नि, जसले राष्ट्र सदा सिरोपर गरी सुम्पे सबै जीवनी, यिनकै आदर गर्नुपर्छ सबले, लेखौँ म के भनी। वर्षौं जेल बसे कहिले निर्वासनैमा रहे, चिन्थे विश्वभरि यिनी नजरका नानी सबैका थिए, अग्लो देह मुहार सुँदा देख्दै मन ओहार, दुःखैमा पनि हर्ष यो राष्ट्रका संहिता, मै यो समर त्यो वर्षा भयो दुःखको, एउटा मानवता विचार जननी शोभा गयो राष्ट्रको, पल्ट्यो स्तम्भ गयो अब ढली, पल्ट्यो स्तम्भ गयो अब ढली, प्रजातन्त्रको हाम्रो दुख्यो मन दुख्यो सम्पूर्ण नेपालको। यो शार्दुल अनुष्ठुप छन्द, फेरि 2-4 श्लोक भन्छु। हो फुल्छ माटोमा रोपिएपछि, फुलेर फक्रँदै जान्छ मल पानी पिएपछि, नैसर्गिक छ यो जीव प्रकृति साथ नाच्दछ, वर्षा बादल हुङ्कार सहेर पनि हाँस्दछ, भाचिन्छ पुष्पको पात भयो भने, तर भाचिन्न कोही शाखा कडा दार छ यो भने, हिमालमा बुकी फुल्छ हिउँ वर्षा भए पनि, गुराँस लेकमा फुल्छ चट्टानमा पनि, फुल्छ जीवन माटोमा अनेक रूप रङ्गले, दुष्ट सामन्तको चोट सही हर्ष उमङ्गले। धन्यवाद। यो अन्तिम स्वर्ग हो, मेरो स्वर्ग हो। धन्यवाद। यहाँको चाहिँ महाकाव्यको अन्तिम सर्गबाट करिब अन्तिम श्लोक जो महामानव बीपी कोइराला, जो साहित्यकार तथा बहुमुखी प्रतिभाका धनी राजनेता बीपी कोइरालालाई समर्पण गरेर उहाँकै जीवनीमा आधारित रहेर तयार गर्नुभएको महाकाव्यको ज्यादै सारगर्भित कविता हामीले सुन्ने अवसर प्राप्त गर्यौं। अनि मैले अर्को पनि एउटा जिज्ञासा यहाँलाई राख्न के खोजे भने, यहाँले कविता लेख्दै जानुभयो, प्रकाशन पनि गर्दै जानुभएको छ, पाठकहरूको चाहिँ अहिलेको मानसिकता, अहिलेको चाहिँ मनोवृत्ति, पाठकहरूको मनोवृत्ति यहाँले कस्तो पाइरहनु भएको छ? मैले यो सन्दर्भ किन जोडेको हुँ भने, एउटा कविलाई, एउटा काव्यकारलाई प्रोत्साहन दिने प्रमुख पात्र भनेको चाहिँ पाठकहरू हुन्। पाठकहरूबाट जति माया प्राप्त हुन्छ त्यति नै लेखनीको गति बढ्दै जान्छ।
अहिले पाठकहरूको पठन संस्कृति, छन्दमा कविता लेखिएका पुस्तकहरूको पठन संस्कृति कस्तो पाउनु भएको छ? सन्तोषजनक छ अथवा चाहिँ कस्तो छ? हजुर धन्यवाद। हो सर, अब एउटा स्रष्टालाई पाठकको रुचि भएन भने पनि उसको चाहिँ एउटा हौसला र उसको चाहिँ त्यो एउटा साँच्चै खेरै गयो जस्तो हुन्छ, त्यो पनि हो। त मलाई जहाँसम्म लाग्छ सर, अहिलेसम्म धेरै पाठकहरूले चाहिँ मेरा कृतिहरूलाई मैले जहाँ जहाँ जसको हातमा पुर्याएको छु, जसलाई मैले चाहिँ समर्पण गरेको छु, उहाँहरूले पढिदिनु भएको छ, कतिपय समीक्षा गरिदिनु भएको छ। त्यति मात्र नभएर सङ्घ संस्थाहरूले पनि मलाई चाहिँ सम्झिनु भएको छ, सम्मान दिनुभएको छ, मेरो कृतिहरूको मूल्याङ्कन गरिदिनु भएको छ। कतिपय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै साहित्यिक सामाजिक संस्थाहरूबाट पनि मैले सम्मान ग्रहण गर्ने अवसर दिनुभएको छ। पुरस्कार पनि प्रदान गर्नुभएको छ। 50-60 हजार रकमको पुरस्कार एकमुष्ट पनि मैले प्राप्त गरिसकेकी छु कुनै कुनै संस्थाहरूले। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ पाठकहरूले मन पराएको एउटा उदाहरण यो पनि हो। र कतिपयले हजुरका किताबहरू रचना के आयो अहिले, खै हामीले पाएको छैनौँ, अब फेरि पठाइदिनुहोस्, अब निकालेको पठाइदिनुहोस्, यो पढ्यौँ भनेर भन्नुहुन्छ। के अरे पत्र पत्रिकाहरूमा समीक्षा लेख्नुहुन्छ। त्यही नै हो अब मेरो एउटा सन्तुष्टिको कुरा, त्यो चाहिँ भइराखेको छ सर। त्यस भएर मलाई चाहिँ सन्तोष छ, कृतिहरू पढिदिनु भएको छ, मूल्याङ्कन गरिदिनु भएको छ। अनि मैले अर्को जिज्ञासा पनि मैले चाहिँ अर्को जिज्ञासा पनि राख्न चाहे। यहाँले यति धेरै कृतिहरू प्रकाशन गरिसक्नु भएको छ, वास्तवमा त्यसको खर्चको व्यवस्थापन पनि जटिल छ, त्यसको प्राविधिक पक्ष पनि, त्यसको चाहिँ खर्चको व्यवस्थापन जटिल छ, त्यसको प्राविधिक पक्ष जटिल छ, त्यसको सम्पादकीय कार्य पनि जटिल कार्य छ। धेरै कृतिहरू प्रकाशन गर्दा यहाँ त एकदमै अभ्यस्त हुनुभएको छ। साँच्चै नै यहाँको मनले छन्दमा कविता लेखेर चाहिँ छन्द कविहरू चाहिँ एउटा पेशेवर चाहिँ लेखक बन्न कहिले सक्लान्? सम्भावना छ सर? अझ एकचोटि सुन्न पाऊँ, मैले प्रश्नै बुझिएन। अझ एकचोटि सर। यहाँले यति धेरै चाहिँ कृतिहरू चाहिँ प्रकाशन गर्नुभएको छ। अझै त्यसमा पनि बढी त चाहिँ छन्दका कृतिहरू चाहिँ यहाँले चाहिँ बडो मेहनतका साथ महाकाव्य समेत चाहिँ प्रकाशन गर्नुभएको छ। हजुर। अनि मैले यहाँ जिज्ञासा राख्न खोजेको, अलिकति क्यामेरा मिलाइदिनु होला है हजुरको। यहाँले मैले चाहिँ यहाँ जिज्ञासा राख्न खोजेको कुरा के हो भने, जसरी अरू चाहिँ सिपले मान्छेलाई चाहिँ पेशागत बनाउँदछ हैन? सिपहरू अरू सिपबाट मान्छे चाहिँ पेशागत हुन्छन् अथवा चाहिँ त्यही पेशालाई अँगालेर चाहिँ सामान्य दैनन्दिनी चाहिँ जीवनयापन गर्ने एउटा चाहिँ स्रोत बनाउन सक्छन्। अहिले के देखिन्छ भने अन्य विधाहरूमा चाहिँ पाठकहरू बढे तापनि आम रूपमा हजुरको कृतिको मात्रै कुरा गरिन, आम चाहिँ सर्जकहरूको कुरा गरे, यो छन्दका कविताहरूको चाहिँ प्रकाशन गरिसकेपछि त्यसको बिक्री र त्यसबाट प्राप्त चाहिँ के भनौँ, त्यसको रोयल्टी भनौँ अथवा आम्दानी भनौँ, त्यसले प्रकाशन गर्ने खर्च पनि नपुग्ने अवस्था छ। वास्तवमा लेखकहरू, काव्यकारहरू चाहिँ पेशागत यसैलाई चाहिँ पेशा बनाएर चाहिँ हिँड्ने पेशा बनाएर आफ्नो जीवनयापन गर्ने चाहिँ दिन कहिल्यै आउला नेपालमा? हजुर सर, एकदमै हो सर, हो। तर सरले भन्नुभयो नि कतिपय यो पनि नेपालमा कस्तो भने सर, एउटा प्रचार प्रसार गर्ने अब मान्छेहरूले के भन्दाखेरि अलिकति के जस्तो भनौँ न, एउटा सेतो धरती आयो। सेतो धरती लेख
अरू त्यस्तै कर्णाली ब्लुज भन्ने एउटा अनि झमक घिमिरेका कृतिहरू जस्ता कृतिहरूमा भएका विषयवस्तुहरू हामीले लेखेका कृतिहरूमा पनि कम छैनन्, ती छैन। तर चाहिँ कसैले अलिकति हाइलाइट गर्ने र त्यो एउटा किसिमको लबी पनि हुँदो रहेछ जस्तो मलाई लाग्छ सर। त्यसले गर्दाखेरि पनि अलिकति हाइलाइटमा आउने त्यो चाहिँ हुँदो रहेछ जस्तो लाग्छ मलाई। अब व्यवसायको लागि त व्यवसाय गर्नेहरू पनि पाइएका छन् सर, जस्तै सङ्कलन के अरे रचना सङ्कलन गर्ने अनि त्यसपछि कतिपय अब आफूले अड्कलेर चाहिँ खर्च माग्ने अनि कृति प्रकाशन गर्ने अनि उनीहरूलाई चाहिँ पुस्तकहरू दिने, रकम आफूले लिने, त्यसरी पनि उनीहरू पेसागत रूपमा स्रष्टाहरू पनि देखिन्छन् सर, नभएका होइनन्। तर अब यो छन्द कविताहरू लेखेर यिनीहरूबाट त्यसरी मलाई त कस्तो लाग्छ भने त्यो जीवनयापन अथवा दिनदिनैको जुन चाहिँ एउटा जीवन वृत्ति अथवा जीवन निर्वाह गर्ने कुरो भन्दा पनि मैले चाहिँ एउटा कृति प्रकाशन गरेर फेरि अर्को कृति प्रकाशन गर्ने खर्चमै त्यसबाट मैले पाएँ। त्यो चाहिँ मलाई लाग्छ आएकै छु, किनभने त्यो मैले आफूले लगानी गरेर छु अनि त्यो कृति प्रकाशन गरेर मलाई दिएको सहयोग, मलाई दिने सहयोगीहरूले दिएको सहयोगले अर्को कृति प्रकाशन गर्छु मैले। त अरू चाहिँ त्यसबाट कतै पनि छैन। तर मान्छेहरूले त्यो पेसागत रूपमा पनि साहित्यलाई अगाडि बढाएका केही उदाहरणहरू अब अहिले सरसँग मैले के भनिराख्नु सरलाई थाहा छ, कतिपयहरू छन्, तर म त्यो छैन र सबैबाट त्यो पनि हुँदैन। र झन् छन्दका कविताहरू त कतिपय मान्छेनन्, कतिपय पाठकहरूले बुझ्दैनन्। अर्को दिनुहोस् न, कथा दिनुहोस् न मलाई, यो महाकाव्य त मैले बुझ्दिनँ भन्छन्। मैले दिँदाखेरि मैले मेरो महाकाव्यबाट पढ्नुहोस् न, ल मलाई पैसा दिन पर्दैन, तपाईँले पढिदिनुहोस् कस्तो छ भनिदिनुहोस् भनेर भन्दाखेरि पनि होइन म्याडम कथा छैन, कथा दिनुहोस् भन्नु गएर छन्दको कवितामा त्यति रुचि मान्छेहरूमा हुँदो रहन्छ। जति हामीमा चाहिँ एउटा रस आउँछ त्यो चाहिँ सबैमा हुँदो रहन्छ। उनीहरूले वाचनै गर्न जान्दैनन् बिचरा, अनि के पढ्ने। त्यसो भएर उपन्यास दिनुहोस्, कथा दिनुहोस्, त्यस्तो पो दिने हो। हामी कहाँ बुझ्छौँ यस्ता, त के भनेको भन्ने पनि पाइएछ। त्यसो भएको हुनाले मलाई चाहिँ त्यस्तो लाग्छ, मैले एउटा कृति प्रकाशन गरेर अर्को कृति प्रकाशन गर्ने रकम त्यही भनौँ न लाग्ने रहेछ भने त राख्न पनि पर्यो पकेटबाट, नत्र भने त्यो चाहिँ भइराखेको छ सर, अरू मबाट छैन र अरूबाट पनि त्यस्तै हो। हजुर अब एउटा कविता सुन्छौँ। क्यामेरा चाहिँ हजुरको अलिअलि मिलिराखेको छैन, क्यामेरातिर विशेष ध्यान दिनु होला। अनि अब एउटा चाहिँ कविता सुन्छौँ, त्यसपछि एउटा दुईटा जिज्ञासा राखेर हामीले कार्यक्रमको समापन गर्छौँ। हुन्छ सर, एउटा कविता। हजुर मैले यो सर यो गुरु भएको हुनाले यो गुरु वन्दना कविता वाचन गर्छु सर म। यो गुरुकै हजुरहरुकै यो कार्यपछि लेखेको कविता हो यो है। त्यसो भएर यही गुरुको चाहिँ कविता म वाचन गर्छु। अनुष्ठुप छ। एउटा दुईटा श्लोक त मैले त्यस पछि थपेर लेखेको मैले। थिए रे चुलबुले नानी म बाला त्यो उमेरमा, शिक्षा नपाएमा म हुन्थे अन्धकारमा। मनाना गर्दथे प्रश्न गुरु साथ घरी घरी, पाप पाउँथे मिठा भोग्थे दङ्ग परी परी। दिनुभो गुरुले शिक्षा, शास्त्रार्थ नै दिए सर, नथाकोस् कहिल्यै चित्त गुरुको। गुरु एक गुरुदेव महेश्वर, गुरुको तुलना गर्ने सृष्टिमा अन्यको छ र। कोर्छ जीवनले मार्ग गुरु निर्देशनैसित,
आफ्नै जन्नाएर गुरुले गर्दछन् हित। यो आत्मा गुरु पूजामा लागिरहोस् निरन्तर। सृष्टिको खाका समान अनन्तरको छ र। गुरु यो सृष्टिको खाका समानान्तरको छ र। वर्षन्छन् गुरुका वाणी सत्प्रेरणासित। गुरु समान धरतीमा चाहन्छन् अन्यको हित। गुरुकै प्रेरणाबाट गुरुकै प्रेरणा पाई बढ्छ जीवनको गति। गुरुकै ताडना पाई द्रिन्छ दुष्टको मति। गुरु नै देवका देव गुरु एक भवेश्वर। गुरु साक्षात् परम ब्रह्म गुरु साक्षात् परम भक्ति। गुरु साक्षात् परम शक्ति गुरु हुन् धरणीधर। अन्तिम श्लोक। न बिर्सौं गुरुको देन देहको प्राणको शरीर। न थाको चित्त गुरुको वन्दना गरी। हस्, धन्यवाद, नमस्कार। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अन्त्यमा जो साधकहरू भर्खरै काव्य साधनामा लागिरहनु भएको छ, जसले छन्दको कवितालाई चाहिँ मन पराउनुहुन्छ, रुचि छ, काव्य साधनामा आफ्ना कलम कोर्नु भएको छैन, कोर्ने एउटा चाहिँ मनमा भाव पलाइरहेको छ, जो भर्खरै चाहिँ आफ्नो गतिलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई एउटा चिरपरिचित स्थापित काव्यकारको हैसियतबाट यहाँका सन्देशहरू केही छन्, ताकि यहाँका सन्देशहरूले चाहिँ ती नवसर्जकहरूलाई चाहिँ सृजनामा प्रेरणा मिलोस्। हजुर सर, हजुर हजुर, धन्यवाद सर। अब यो कस्तो रहेछ भने अध्ययन, अभ्यास, मनन, चिन्तन, लेखन यी कुराहरू चाहिँ अनिवार्य हुनुपर्ने। के भन्छ के बको ध्यानम के भन्छ नि सर, एउटा के बगुलाको जस्तो ध्यान भन्ने चाहिँ उखान। त्यस्तै जस्तै कुनै कुरामा एउटा पारङ्गत हुन्छ, सफलता लिनु छ भने त्यसमा हाम्रो चाहिँ लगानी समय कि चिन्तन मनन लगाएर हुन्छ कि आर्थिक लगानी गर्ने ठाउँ हो कि त्यो चाहिँ हामीले गर्नै पर्ने हुँदो रहेछ। किनभने हामी एउटा काम गर्यौँ, जस्तै एउटा कटिङ, मैले चाहिँ सुरुमा कटिङ पनि गर्थेँ, सिलाइ, पछि मैले चाहिँ 1-2 वर्ष चलाएँ, के सिलाउन जान्थेँ, महिलाका वस्त्रहरू सिलाउन जान्दथे, मैले आफ्नै मेसिन थियो, त्यता छोडेर म यता लागेँ। अहिले मैले त्यो सियोमा धागो राख्न पनि कता लहर भरिन्छ, त्यस्तो हुँदो रहेछ। त्यो छोडेपछि त्यसलाई चाहिँ फेरि निरन्तरता दिन गाह्रो हुने। त्यसो भएर हरेक छन्दमा कविता सुन्न चाहने, लेख्ने छन्द मार्गीहरू, भाइ बहिनीहरू जसले चाहिँ अलिकति प्रेरित हुनुहुन्छ, के अरे हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रयत्न गर्दै जानुभयो भने लेख्ने काम, अरूले लेखेका कविताहरू, पत्र पत्रिकाहरूमा भएका कविताहरू, अनि त्यस विषयमा फेरि हुन्छ नि ती थ्योरिकल, जस्तै सिद्धान्त, कविता कसरी लेख्ने, छन्दमा कसरी लेख्ने, कति छन्द हुन्छन् भन्ने विषयमा लेखिएका पुस्तकहरू अध्ययन गर्नुभयो भने, मनन गर्नुभयो भने, चिन्तन गर्नुभयो भने अवश्य पनि कवि बन्न सक्नुहुन्छ, कविता लेख्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने म पनि सुरुमा छन्दमा कविता लेख्दै थिइनँ। मैले के अरे ए माता के अरे तारा के अरे सर एउटा छ नि त्यो हाम्रो सूत्र, यो माता राजा भानु सलगा, यो माता राजा भानु सलगा रटेर ती छन्दहरू पत्ता लगाएर अनि मैले पनि धेरै मेहनत गरेर यतापट्टि थोरै भए पनि एउटा सफलता आर्जन गर्ने समय पाएँ र यसरी नै एउटा प्रेरणा
पाएर हामी जस्ताहरूको प्रेरणाले पनि भाइ बहिनीहरू अवश्य पनि अगाडि बढ्नुहुन्छ, सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने निरन्तर लागि पर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यस भएपछि अवश्य पनि उहाँहरूले सफलता आर्जन गर्नुहुन्छ भन्ने लाग्छ मलाई। यो अवश्य पनि गर्नुहुनेछ र हाम्रो यो छन्दको जुन चाहिँ छन्द भगवानको पाउ भन्छन्, यो त एउटा धार्मिक कृति पनि हो जस्तो लाग्ने भयो। किनभने भगवान पनि खुसी हुने छन्दमा लेख्दा, छन्दमा वाचन गर्दा। त्यस भएर यसपट्टि सबैको ध्यान जानेछ भन्ने किसिमको एउटा अवधारणा, किसिमको एउटा कामना राख्न चाहन्छु सर। धन्यवाद। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रमसम्म जोडिनु भयो, हाम्रो सम्पर्कमा आइदिनु भयो। आफ्ना फेरि छैन सर, स्वर हजुर, आफ्ना स्वर फेरि छैन सर। हजुर, आफ्ना शैक्षणिक यात्राका केही महत्त्वपूर्ण अनुभवहरू, त्यसै गरी आफ्ना काव्य यात्राका केही महत्त्वपूर्ण अनुभवहरू र आफूले प्रकाशन गरेका कृतिहरूबाट आम श्रोता दर्शकहरूलाई चाहिँ धेरै मिठा मिठा कविताहरू चाहिँ श्रवण गराउनु भयो। हामीले त्यो श्रवण गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसको निमित्त यहाँप्रति युट्युब च्यानल शैक्षिक दर्पणको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी आगामी दिनहरूमा यहाँको चाहिँ नयाँ नयाँ कृति, नयाँ नयाँ काव्यहरू पनि हामीले अध्ययन गर्ने अवसर प्राप्त होस्। यहाँको लेखनीले अझै गति लिँदै जाओस्, अझै परिष्कृत काव्यहरू चाहिँ सृजना हुँदै जाउन्। यही कामनाका साथ म कार्यक्रमबाट बिदा हुन्छु। हजुर सर को एउटा संयोजकत्वमा यो गरिमामय कार्यक्रमको माध्यमबाट तमाम कतिपय श्रोता एउटा प्रत्यक्षीकरण अवसर मौका सरबाट मैले प्राप्त गरेँ, यो संस्थाबाट प्राप्त गरेँ। म यसप्रति सदा आभारी छु र सबैलाई हाम्रो संयोजक सर आदरणीय सरलाई, हाम्रो लका सरलाई पनि सम्झन चाहन्छु म। किनभने हाम्रो छन्दवादी समाजको आदरणीय अध्यक्षजी हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै आभार र धन्यवाद। म पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। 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 आदरणीय श्रोताबिन, यहाँहरूले सुन्दै हुनुहुन्छ युट्युब च्यानलको कार्यक्रम शैक्षिक दर्पणको चाहिँ कार्यक्रम काव्यिक यात्रा। र आगामी दिनहरूमा पनि हामीले काव्य क्षेत्रका विशेष सर्जकहरूलाई नियमित रूपमा आमन्त्रण गर्नेछौँ र यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यसैका साथ यहाँहरू हाम्रो साथमा भयो, हेरिदिनु भयो, त्यसको निमित्त म हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।